Good morning to all our respected parents, my dear children, all the viewers and listeners. Myself Kalavati Kafle, teacher of Biswajyoti Secondary School, class teacher of UKG. Again I am here to welcome you all in our today's online class. As you all know that in previous class we have learned in social science we have learned our body parts name, and today also I came here with a new subject, English, and the topic for today is vowel sound. Before knowing the vowel sound, we must learn about the alphabet. So, only for the revision, I am here with the alphabetical board, and from here I will sing a song. एउटा गीत हजुरहरुको लागि गाउन चाहन्छु. जुन अल्फाबेटमा 26 वटा लेटर हुन्छ, इंग्लिश अल्फाबेटमा 26 वटा लेटर हुन्छ. ती लेटरहरुलाई चिनाउनलाई त्यसको रिभिजनको लागि हजुरहरुको लागि लेटर बोर्ड लिएर आएको छु. लेटर बोर्ड मार्फत तपाईलाई गीत गाएर तपाईलाई लेटर चिनाउने प्रयास गर्नेछु. ओके, रेडी? यहाँ हेर्नुस् है त. A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z. Once again, A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z. Hope you all like this. Okay, as we know the alphabet letter, there are 26 letters in English alphabet. As we all know that there are 26 letters in English alphabet. Among them, ती मध्ये पनि कुनै लेटरहरु स्पेशल हुन्छ जसलाई हामीले राजा लेटर भनेर पढिन्छ नि क्लासमा, हैन? ती राजा लेटरहरुको बारेमा मैले तपाईलाई आज बुझाउँदै छु. ती राजा लेटरलाई के भनिन्छ? भावेल साउन्ड, भावेल लेटर्स भनिन्छ है. र ती भावेल्स लेटर कुन हुन् त? A, E, I, O, U. Once again, you can copy it. A, E, I, O and U. Got it? And the other rest, यिनीहरुलाई त भावेल लेटर भनिन्छ भने अरु रेस्ट जुन बचेका लेटर्सहरु छ तिनीहरुलाई के भनिन्छ? ती लेटर्सहरुलाई कन्सोनेन्ट लेटर्स भनिन्छ. के भनिन्छ अरे? कन्सोनेन्ट लेटर्स भनिन्छ. र भावेल्स लेटरलाई किन यति स्पेशल बनाइएको, किन स्पेशली उनीहरुले राजा लेटर भनेर भनिएको भन्दा भावेल्स लेटर्सको आफ्नो साउन्ड हुन्छ, आफ्नो पर्टिकुलर पर्सनल साउन्ड हुन्छ र कन्सोनेन्ट लेटर्सको आफ्नो पर्सनल साउन्ड हुँदैन. उनीहरुलाई आफ्नो साउन्ड क्रिएट गर्नको लागि भावेल्स लेटर्सको हेल्प लिनु पर्छ. जस्तै मैले एक्जाम्पल देखाउँछु हजुरहरुलाई, राम्रोसँग सुन्नु होला. ए भन्दाखेरि आफ्नो ए को मात्रै साउन्ड आयो कि आएन? त्यस्तै गरी ई आफ्नो साउन्ड छ, आई आफ्नो साउन्ड छ, ओ आफ्नो साउन्ड छ, यू आफ्नो साउन्ड छ. बट इन कन्सोनेन्ट लेटर्समा हजुरहरुले सुन्न सक्नुहुन्छ बी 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 के को साउन्ड आयो? ई आयो लास्टमा, हैन र? सिमिलरली सी हेर्नुस्, सी लास्टमा के को साउन्ड आयो? ई को. सी लाई र बी लाई के को हेल्प चाहिदो रहेछ आफ्नो साउन्ड क्रिएट गर्नलाई? ई को हेल्प चाहिदो रहेछ. यसैगरी मैले हजुरलाई यहाँ देखाउँदै छु, यो लेटर हो के. अब के मा कस्तो साउन्ड आउँछ त? के राम्रोसँग सुन्नुस् त. के मा के को साउन्ड आएको छ? के ए को साउन्ड आएको छ, हैन? हो, के ले ए बाट आफुलाई हेल्प मागेर उसले आफ्नो साउन्ड क्रिएट गरेको. आई होप हजुरहरुले बुझ्नुभयो होला. ए ई आई ओ यू. र अबको क्लासमा हामीहरुले यिनै लेटर्सहरुको बारेमा पढ्ने छौं. त्यो भन्दा पहिला मैले हजुरहरुलाई देखाउन चाहन्छु यो हाम्रो सीपीएस बेस्ड ए कम्प्लिट प्री स्कुल सिस्टम अन्तर्गतको अंकुर इंग्लिश बुक छ, जसबाट हामीले बालबालिकाहरूलाई पढाउने गरिन्छ. र यस अंकुर इंग्लिश बुकको पेज नंबर 1 मा हजुरहरुले हेर्न सक्नुहुन्छ. A to Z कपी गर्न भनेको छ. यसलाई रिभिजन भनेको छ. रिभिजन भनेको पुनरावृत्ति. हामीले पहिले गरेको कुराहरुलाई फेरि यसलाई दोहोर्याउने, लेख्ने, प्र्याक्टिस गर्ने. यसलाई चाहिँ हजुरहरुले
घरमा आफ्नो 4 लाइन कपी छ होला 4 लाइन कपीमा गुड ह्यान्ड राइटिङ बनाएर लेख्नु होला जस्तै हजुरहरुलाई थाहा छ अप्पर लाइन मिडल लाइन लोअर लाइन हैन सबै थाहा छ त्यसै गरी A B C D E F G सबै Z सम्म हजुरहरुले प्रपर वेमा लेख्नुस् अनि त्यो चाहिँ क्लिक गरेर मलाई पठाइदिनु होला म चेक गर्ने छु र त्यसपछि हामी यो रिभिजन भएको हुनाले यसलाई हामीले जस्ट एउटा छोटकरीमा मात्रै फिनिश गर्यौं हजुरहरुले यसलाई घरमा प्र्याक्टिस गर्नु होला हस एन्ड नेक्स्ट ल हेर्नुस् त रिड एन्ड कपी द वर्ड्स भनेको छ सर प्लिज फोकस गर्दिनु होला है रिड एन्ड कपी द वर्ड्स भनेको छ BAT CAT HAT अनि त्यसपछि तल्लो उसमा म्याच द सेम वर्डलाई म्याचिङ गर्ने अरे अनि मेक द वर्ड्स तपाईले यसै गरी कपीमा प्र्याक्टिस गर्न सक्नुहुनेछ यदि बुक छैन भने पनि कपीमा यसलाई प्र्याक्टिस गर्न सक्नुहुनेछ ल अनि त्यसपछि यसमा कति राम्रोसँग हेर्नुस् त ट्रेसिङ गर्न दिएको छ ल हेर्नुस् त डट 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 डटबाट हामीले जोइन गरेर लेटरहरूलाई लेख्ने किन डट डट जोइन गर्ने त्यो लेटर पर्फेक्ट हुन्छ म्यामले भन्नुहुन्छ नि गुड ह्यान्ड राइटिङ हो यस्तैमा लेख्दा राम्रोसँग केयरफुल्ली लेख्नु भयो भने पर्फेक्ट ह्यान्ड राइटिङ हुन्छ र ह्यान्ड राइटिङ राम्रो बनाउने त कुरा मैले भनिसके अब जाम हाम्रो प्रोनाउन्सिएसनतिर है प्रोनाउन्सिएसनको लागि के गर्ने त ह्यान्ड राइटिङ राम्रो गर्नलाई त 4 लाइनमा राम्रोसँग लेख्यो भने भइहाल्यो प्रोनाउन्सिएसनको लागि पनि त्यसको लागि पनि तरिका छ र आज हामीले त्यो सिक्ने छौं जस्तै हजुरलाई मैले अलरेडी भनिसके भावेल लेटर्स A E I O एन्ड U हुन्छ हैन ती मध्ये पनि आज हामीले दुईटा लेटर्सको बारेमा पढ्ने दुईटा आजको हाम्रो लेटर रहेको छ A र E को बारेमा हामीले पढ्ने ओके धेरै कुराहरु छन् त्यही भएर थोरै थोरै गरेर सबै कुराहरु सिक्ने एभ्री भावेल हैज टू डिफरेंट साउन्ड प्रत्येक भावेल्स को आफ्नो दुईटा साउन्ड हुन्छ उनीहरुको आफ्नो साउन्ड त हुन्छ नै तर उनीहरुको अझै दुईटा साउन्ड हुन्छ जस्तै एउटा पर्सनको दुईटा आँखा भयो कि भएन यो एउटा अनि यो राइट एन्ड लेफ्ट दुईतिरको छ हैन त्यस्तै गरेर भावेल्स को पनि दुईटा साउन्ड हुन्छ ए हामीले जुन ए भनेर चिनिन्छ त्यो लेटर्सको पनि त्यो लेटरको पनि दुईटा साउन्ड छ ए अनि ए ल हेर्नुस् कसरी यो साउन्ड आउँदो रहेछ त मैले एक्जाम्पल लिएर आएको छु हजुरहरुले राम्रोसँग हेर्नुस् CAP क्याप CAP क्याप भन्दाखेरि के को साउन्ड आयो ए BALL बल ए गरेर साउन्ड आउँछ हैन त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ AIM एम भन्दाखेरि ए को साउन्ड आयो हैन एप्रोन एप्रोन भन्दाखेरि ए को साउन्ड आयो सिमिलरली एप भन्दाखेरि पनि ए को साउन्ड आउँछ र यसैगरी एप्पल एक्ट क्याट एप्पल एक्ट क्याट यहाँ हेर्न सक्नुहुन्छ अर्को लेटर ई BEE अब यसको पनि दुईटा साउन्ड छ एउटा हो ई जुन हजुरहरुले राम्रोसँग चिन्नुहुन्छ ई भनेर हैन अर्को छ ए के छ ए BEE ब्याग सरी BEE B EGG एग एग त्यस्तै गरी तल ELL इल EAGLE इगल KEY की ई नै साउन्ड आयो र यसमा ELBOW एल्बो एल्बो PEN पेन एन ELEPHANT एलिफेन्ट एलिफेन्ट आई होप इट वाज युजफुल बुझ्नु भयो क्लियर भयो होला हैन अब हामी लागौं वर्डहरु तर्फ ल हेर्नुस् त ए बाट ए राजाको कति हुँदो रहेछन् वर्डहरु बन्द रहेछन् त BAG ब्याग VAN भ्यान TAP ट्याप FAR फार RAT rat BAT bat CAT cat MAT mat म सँगसँगै हजुरहरुले भन्दा पनि हुन्छ मेरो पछि भन्नुस् अथवा सँगसँगै भन्नुस् आउँछ भने सँगसँगै भन्दा हुन्छ है BEG ई साउन्ड को अब
ई को साउन्ड कस्तो आउँछ बीईडी बेड आरईडी आरईडी रेड डीईएन डेन पीईएन पेन HEN hen PET pet NET net LEG leg ओके म अब हजुरहरुलाई साउन्डलाई कसरी ब्रेक गरेर पढ्ने त अब साउन्ड त म्यामले सरसर पढ्नु भयो म्यामले कसरी बनाउनु भयो त्यसलाई यसको लागि मैले यहाँ के चार्टहरु लिएर आएको छु र एउटा वर्ड लिएर आएको छु यहाँ हेर्नुस् है CAT क्याट ए साउन्ड को मैले यहाँ लेखे सी के लेखे सी यहाँ मैले लेखे भावेल लेटर एउटा ए अनि यो टी CAT मिलेपछि के बन्छ CAT मिल्यो भने क्याट बन्छ CAT क्याट अब क्याट को साउन्डलाई ब्रेक कसरी गर्ने त सी को साउन्ड कस्तो हुन्छ A T K K A T cat K A T कसरी भयो CAT यिनीहरुको फोनिक साउन्ड युज गरेर त्यो साउन्डलाई ब्रेक गरेर हामीले यहाँको वर्डलाई पढ्यौं हैन यसैगरी हजुरहरुले घरमा प्रत्येक लेटर्स को फोनिक साउन्डहरु प्र्याक्टिस गर्नुभयो भने तपाईलाई आगामी दिनहरुमा जति सुकै ठुलो लामो स्पेलिङहरु पनि इजी वेमा लेख्न सक्नुहुन्छ हजुरको लागि स्पेशली हजुरले फोनिक साउन्डलाई चाहिँ धेरै भन्दा धेरै प्र्याक्टिस गर्नु होला सिमिलरली हामीसँग छ अर्को ई साउन्ड को HEN hen n यसै गरी लेख्न सकिन्छ HEN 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 ल हेर्नुस् यहाँ VAN के हुँदो रहेछ भ्यान VAN भ्यान भ्यान हजुरको स्कुल भ्यान जस्तै छ है ओके द नेक्स्ट वान इज यो पनि कुन साउन्ड को अ साउन्ड को यहाँ CAR कार CAR कार क साउन्ड क क माथि नै ल्याउनु पर्दैन क अड्किन्छ त्यही है Okay children, I hope the class was useful for you. तपाईहरुलाई मन पर्यो होला सजिलै बुझ्न सक्नुभयो होला बाँकी रहेको कुरा हामीले स्कुलमा आएर फेरि पढ्ने छौं यहाँ हेर्नुस् अरु पनि छ MAT mat RAT rat CAT cat BAG bag yes FAN fan right HEN hen NET net PEN pen very good children that's all for today आजको लागि यति नै अब मैले हजुरहरुको लागि होमवर्क प्रिपेयर गरेर लिएर आएको छु हजुरहरुले काइन्डली यसलाई फेरि गर्दिनु होला मैले सोशल साइन्स को होमवर्कहरु हेरिसके छु एकदमै राम्रोसँग गर्नु भएको रहेछ थ्यांक यू सो मच अरूले नगरेकोहरुले पनि मलाई हजुरहरुले पठाइदिनुस् मैले चेक गर्छु एकदम राम्रो लाग्यो खुसी लाग्यो हजुरहरुले पठाउनु भएछ आई होप यसलाई पनि हजुरहरुले त्यस्तै नीट एन्ड टाइडी ह्यान्डराइटिङमा गरेर पठाउनु हुनेछ SW4 UKG subject English join the letters and make words as you can see मैले जस्तै यसलाई मैले राजा भने थिए नि हैन मैले यहाँ एउटा मन्त्री पनि ल्याएर राखिदिएको छु हेर्नुस् त ए राजा टी मन्त्री यहाँ ए राजा आर मन्त्री यहाँ ई राजा र एन मन्त्रीलाई राखिदिएको छु तपाईहरुले के गर्न पर्यो भने बाहिर भएका लेटर्सलाई साउन्ड सहित भनेर प्रोनाउन्स गरेर लेखेर अनि सँगै राजा र मन्त्रीलाई सँगै राखिदिने प्लस साइन गरेर मैले एउटा एक्जाम्पल पनि दिएको छु रेड को हेर्नुस् अर ए टी प्लस गरेर दिएको छ रेड भनेर लेखेको छ हैन हो यसै गरेर सिमिलरली अरु कुराहरु पनि अरु वर्डहरु पनि तपाईहरुले बनाउन सक्नुहुन्छ इट्स भेरी इजी अनि आफूले लेख्दाखेरि त्यसलाई पढेर पनि प्र्याक्टिस गर्नु होला ओके अनि मैले यसको कपी हजुरहरुलाई क्लिक गरेर अघिल्लो सोशल साइन्स को जस्तै गरेर त्यस
फोटो खिचेर हजुरहरूलाई पठाइदिन्छु। हजुरहरूले घरमै बसेर राम्रोसँग त्यो गुड ह्यान्डराइटिङमा लेखेर पठाउनु होला। अनि कतिको बुझ्नुभयो बुझ्नु भएन आफ्नो सल्लाह सुझाव प्रतिक्रियाहरू नि राख्नु होला। हस्, okay, at the end of the class, as you all know, we end our class with a small rhymes. Are we ready? Okay, आज मैले vowel sound को नै rhymes लिएर आएको छु है, र मेरो पछि पछि हजुरहरूले पनि फलो गर्नु होला। A E I O U, A E I O U, A E I O U are the vowel that we use, are the vowel that we use. A vowel is in every word, a vowel is in every word, a vowel is in every word that we use to read and write, that we use to read and write. Once again, A E I O U, A E I O U, A E I O U are the vowels that we use, are the vowels that we use. A vowel is in every word, a vowel is in every word, a vowel is in every word that we use to read and write, that we use to read and write. Thank you so much. Thank you for watching.